हेलो फ्रेंड्स, मेरो नाम विवेक हो। आज के इस वीडियो में कुरा गर्ने गुगल अर्थ प्रो को बारे में। गुगल अर्थ प्रो बाट हामीहरुले आफ्नो प्लटहरुलाई कसरी नाप्न सकिन्छ, त्यसको एरिया कसरी निकाल्ने, त्यसको लागि सबभन्दा पहिला हामीहरुले एप्लिकेशन में जानुपर्ने हुन्छ। एप्लिकेशन सबभन्दा पहिले डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीहरु प्ले स्टोर में जानुपर्ने हुन्छ। प्ले स्टोर में गइसकेपछि हामीहरुले यहाँ लेख्नुपर्ने हुन्छ गुगल अर्थ प्रो। गुगल अर्थ प्रो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अलरेडी नै डाउनलोड गरिसकेको छु। तपाईले डाउनलोड गर्नु भएको छैन भने गुगल प्लेमा गएर तपाईले डाउनलोड गरिहाल्नु। त्यसपछि अब यहाँ हेर्नुपर्ने हुन्छ। यो बेसिकली गुगल कम्पनीको प्रोडक्ट हो। अब उहाँको रेटिङ, यो एप्लिकेसनको रेटिङ पनि निकै नै छ, 4.4 रेटिङ रहेछ। अब ब्याक गरौँ। अब यसको एउटा 100 मिलियन पिपलहरूले डाउनलोड गरिसक्नु भएको छ। अब ब्याक गएर यो विभिन्न भर्सनको लागि प्रडक्ट भएको छ। यो डेस्कटपको लागि पनि छ, म्याक ओएसको लागि पनि छ, होइन एन्ड्रोइडको लागि पनि छ। अब मैले डाउनलोड गरिसक्नु भएको छ। अब यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ अर्छ, मैले ओपन गरिदिएँ होइन। अब प्लट कसरी नाप्ने भन्ने बारे, तपाईँ जहाँको लोकेसन छ, कुन प्लट नै नाप्न चाहन्छु, त्यो प्लट पहिला खोल्नुपर्ने हुन्छ। म एउटा प्लट कतैको झिकिहालौँ, जनकपुरको मैले झिक्छु एउटा प्लट। मैले जनकपुरको एउटा प्लट झिक्छु। मैले यो प्लट झिकेँ होइन। अब यो प्लटको एरिया कति रहेछ भने, सबभन्दा पहिला हामीले यहाँ एउटा स्केल छ, स्केलमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो जहाँ, अब यो सबै कर्नरहरूमा राख्नुपर्ने हुन्छ। एड पोइन्ट गर्दा गर्दै कर्नरहरूमा राख्नुपर्ने हुन्छ। अब यो तपाईँहरूले केमा निकाल्ने, केमा नाप्ने, यो यसको लम्बाइ कति छ भनेर, यो सबभन्दा पहिला तपाईँले सेन्टिमिटरमा दिया छ, मिटरमा दिया छ, किलोमिटरमा दिया छ, इन्चमा, फिटमा, सबैमा दिया छ। अब हामीहरूले यसलाई फिटमा नाप्नुपर्ने हुन्छ। तपाईँ जुनमा पनि नाप्न सक्नुहुन्छ, मैले एक्चुली फिटमा नापेँ होइन। अब हामीले एउटा यहाँ सबभन्दा फर्स्ट कर्नर चुज गर्नुपर्ने हुन्छ। यस सबैलाई, यो एउटा प्लट छ नि, यो सबैलाई क्लोज गर्नुपर्ने हुन्छ। अन्तमा मैले फोइलले नै यसलाई एउटा पिक पोइन्ट लिन्छु, 8 पोइन्ट। मैले 8 पोइन्ट गरेँ होइन, 8 पोइन्ट गरेँ होइन। 8 पोइन्ट गरिसकेपछि मैले अर्को दोस्रो पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। दोस्रो पोइन्टमा मैले पहिले क्लिक गरिदिएँ। अब यसलाई तेस्रो पोइन्टमा, जहाँ जहाँ पोइन्ट हुन्छ त्यो सबै पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो पोइन्टमा पनि मैले क्लिक गरिदिएँ, अर्को पोइन्टमा पनि क्लिक गरिदिएँ, र अन्तमा यो क्लज गर्नुपर्ने हुन्छ। क्लज सेप चाहिँ यहाँ क्लज गरिदेऊ। अब यो क्लज गरिदिएपछि अब हेरौँ तल के छ। पेरिमिटर पनि, परिमिति पनि आयो उहाँको, यो एरिया पनि आयो। एरिया स्क्वायर फिटमा आयो होइन। तपाईँ स्क्वायर मिटरमा पनि राख्न सक्नुहुन्छ, स्क्वायर फिटमा राख्नु पर्ने, स्क्वायर किलोमिटरमा पनि राख्न सक्छु। मैले स्क्वायर फिटमा राखिदिएँ। स्क्वायर फिटमा राखिदिएपछि म यो एरिया चाहिँ नि मैले कपी गरिदिएँ। कपी गरिदिएपछि हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब एरिया जुन स्क्वायर फिटमा चाहिँ हामीहरूले धुरमा निकाल्नुपर्ने हुन्छ। धुरमा निकाल्नको लागि 182.25 भाग गर्नुपर्ने हुन्छ। अब क्यालकुलेटर खोलिहालौँ। मैले क्यालकुलेटर खोल्दैछु। यहाँ चाहिँ क्यालकुलेटर, खै यार कहाँ गयो, यहाँ चाहिँ क्यालकुलेटर मैले खोलिदियो। यहाँ टेस्ट गर्नुपर्ने हुन्छ, यति स्क्वायर फिट थियो। अब यति स्क्वायर फिट थियो, यसलाई हामीहरूले भाग गर्नुपर्ने हुन्छ 182.25। कति आयो, 43.056। यो तपाईँको यति धुर आयो। अब हामीहरूले धुरलाई कट्ठामा लैजानुको लागि यसलाई 20 भाग गर्नुपर्ने हुन्छ। भगे 20, यो 2 कट्ठा समथिङ धुर आयो होइन, समथिङ कट्ठा आयो, 2 कट्ठा समथिङ आयो होइन।
यो अब यतिकै थियो यो भिडियोमा. यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनु होला. थ्याङ्क यू.